हरे कृष्ण। सबैजना आरामै हुनुहुन्छ। मैले आज पनि भगवत गीता लिएर आइसकेँ। भगवत गीता अध्याय 3 सुरु गर्न जाँदैछु म आजबाट। मेरो अध्याय 2 चाहिँ हिजो सकिसक्यो। अध्याय 3 आजबाट सुरु गर्दैछु। अध्याय 3 को शीर्षक छ कर्मयोग। सुरु गरौँ है। अध्याय 3 श्लोक 1। अर्जुनले भने, हे जनार्दन, हे कृष्ण, हजुरका विचारमा यदि सकाम कर्म भन्दा बुद्धियोग नै ठुलो हो भने किन मलाई यो भयंकर युद्ध कार्यमा लगाउन चाहनुहुन्छ? तात्पर्य: अघिल्लो अध्यायमा भगवान श्रीकृष्णले आफ्ना घनिष्ठ मित्र अर्जुनलाई संसारको शोक सागरबाट उद्धार गर्नका लागि आत्माको स्वरूप सम्बन्धमा विस्तारपूर्वक व्याख्या गर्नुभएको छ र बुद्धियोग वा कृष्ण भावनामा नै आत्मा साक्षात्कारको मार्ग हो भन्नुभएको छ। कहिलेकाहीँ गल्तीले कृष्ण भावनालाई अकर्मण्यताका रूपमा पनि लिने गरिन्छ र यस्तो गलत बुझाइ भएको मानिस नाम जपद्वारा पूर्ण रूपले कृष्ण भावना भावित हुने उद्देश्यले एकान्त ठाउँमा गएर बस्ने पनि गर्दछन्। तर कृष्ण भावना मृत दर्शनको राम्रो ज्ञान नपाइकन एकान्तमा गएर नाम जप गर्नु ठिक होइन। यसो गर्दा अल्पज्ञ मानिसहरूबाट सस्तो पूजा वा प्रशंसा पाउन सकिन्छ, तर आत्मोन्नति ठिकसँग हुँदैन। अर्जुनलाई पनि कृष्ण भावना वा बुद्धियोग भनेको त सक्रिय जीवनबाट सन्यास लिएर एकान्त ठाउँमा गई तपस्या गर्ने अभ्यास हो भन्ने लागेको थियो। अर्को शब्दमा अर्जुन कृष्ण भावनामा लाग्ने निहु पारेर चतुरतापूर्वक युद्धबाट बच्न चाहन्थे। तर निष्ठावान तथा इमान्दार शिष्य भएका हुनाले उनले यो कुरा आफ्ना गुरु श्रीकृष्णका समक्ष राखे र उहाँसँग सबैभन्दा उत्तम कार्यविधिका बारेमा जिज्ञासा गरे। उनको यही जिज्ञासाको उत्तर दिँदै श्रीकृष्णले यो तेस्रो अध्यायमा कर्मयोगको अर्थात् कृष्ण भावना भावित कर्मको विस्तृत व्याख्या गर्नुभएको छ। श्लोक 2। हजुरका अनेक अर्थ लाग्ने उपदेशद्वारा मेरो बुद्धि अल्मलियो, त्यसैले निश्चित गरेर मलाई त्यही कुरा भन्नुहोस् जसबाट मेरो वास्तविक हित हुन्छ। तात्पर्य: अघिल्लो अध्यायमा भगवत गीताको प्रस्तावनाका रूपमा साङ्ख्ययोग, बुद्धियोग अर्थात् बुद्धिद्वारा इन्द्रिय नियन्त्रण, फलको चाहना नराखी कर्म गर्न र नवस्वीकारुको अवस्था जस्तै धेरै प्रकारका मार्गहरूको व्याख्या भएको थियो। यो सबै कुरा त्यहाँ अलि अव्यवस्थित किसिमले प्रस्तुत गरिएको थियो। यसलाई बुझ्न र तदनुसार कार्य गर्न अझ बढी व्यवस्थित किसिमको मार्ग निर्देशन हुनु आवश्यक थियो। त्यसैले अर्जुनले यो सन्देह हुने खालको विषयवस्तुलाई अझ स्पष्ट पार्न खोजे। यसो भएमा मात्र सर्वसाधारण मानिसले अल्प व्याख्यामा स्पष्ट कुरा बुझ्न सक्दछ। हुन त कृष्णले शब्द जालमा पारेर अर्जुनलाई अल्मल्याउन खोज्नु भएको होइन, तैपनि अर्जुनले जडतावश भनौँ वा सक्रिय सेवावश भनौँ कृष्ण भावनाको प्रक्रियालाई बुझ्न सकेनन्। अर्को शब्दमा भन्ने हो भने अर्जुनले यी प्रश्नहरू सोधेर भगवत गीताको रहस्यलाई गम्भीरतापूर्वक बुझ्न चाहने विद्यार्थीहरूलाई स्पष्ट मार्ग देखाइदिएका छन्। श्लोक 3। भगवानले भन्नुभयो, हे निष्पाप अर्जुन, मैले पहिल्यै भनिसकेँ, आत्मा साक्षात्कार गर्न चाहने व्यक्तिहरू दुई प्रकारका हुन्छन्। एक प्रकारका ज्ञानी हुन् जो अनुभव सिद्ध दार्शनिक चिन्तनद्वारा भगवानलाई बुझ्न खोज्दछन् भने अर्का प्रकारका भक्तहरू भक्ति सेवाद्वारा भगवानलाई जान्ने प्रयास गर्दछन्। तात्पर्य: यही गीताको दोस्रो अध्यायको 39औं श्लोकमा साङ्ख्य योग र कर्मयोग वा बुद्धियोग यी दुई प्रकारका पद्धतिहरूको व्याख्या भगवानले गर्नुभएको छ। यस श्लोकमा पनि भगवानले यही विषयलाई अझ स्पष्टसँग व्याख्या गर्नुहुन्छ। पदार्थ र आत्माका स्वभावको विश्लेषणात्मक अध्ययन वा साङ्ख्ययोग त दर्शन वा व्यावहारिक ज्ञानद्वारा विषयवस्तुलाई बुझ्न र चिन्तन गर्न चाहने व्यक्तिहरूका लागि हो। अर्का प्रकारका मानिसहरू दोस्रो अध्यायको 61औं श्लोकमा बयान गरिएको जस्तै कृष्ण भावनामा रहेर काम गर्दछन्। दोस्रो अध्यायको 39औं श्लोकमा पनि भगवानले भन्नुभएको छ, बुद्धि योग वा कृष्ण भावनाको नियमद्वारा कार्य गर्ने व्यक्ति कर्मका बन्धनबाट मुक्त हुन सक्दछ। यस पद्धतिमा अरू कुनै त्रुटि छैन। यही सिद्धान्तलाई 61औं श्लोकमा अझ स्पष्ट तरिकाले व्याख्या गरिएको छ। यो बुद्धि योग सम्पूर्ण रूपले भगवानमा विशेषतः कृष्णमा आश्रित छ।
र यही विधिद्वारा नै सबै इन्द्रियहरूलाई सजिलैसँग वशमा ल्याउन सकिन्छ। अन्ततः यी दुवै प्रकारका योग विधिहरू धर्म र दर्शनका रूपमा एक अर्कासँग अन्योन्याश्रित छन्। दर्शन बिनाको धर्म भावुकता वा धर्मान्धता मात्र हुन्छ भने धर्म बिनाको दर्शन पनि मानसिक तर्क वितर्क मात्र बन्न पुग्दछ। मानिसको अन्तिम लक्ष्य कृष्ण नै हुनुहुन्छ, किनभने निरन्तर परम सत्यको खोजी गरिरहने दार्शनिकहरू पनि अन्त्यमा कृष्ण भावनामृतमै पुग्दछन्। यसको उल्लेख पनि भगवत गीतामा पाइन्छ। परमात्मासँग आत्माको सम्बन्धको वास्तविक स्थिति बुझ्नु नै सम्पूर्ण योग पद्धतिहरूको उद्देश्य हो। दार्शनिक चिन्तन पनि एउटा अप्रत्यक्ष विधि हो जसद्वारा बिस्तारै कृष्ण भावनामृतसम्म पुग्न सकिन्छ, र अर्को प्रत्यक्ष विधि पनि छ, त्यो हो कृष्ण भावनामृतमै रहेर हरेक वस्तुसँग आफ्नो सम्बन्ध कायम गर्नु। यी दुईवटा मार्गहरूमा कृष्ण भावना नै उत्तम मार्ग हो, किनभने यसमा दार्शनिक विधिद्वारा इन्द्रियहरूलाई शुद्धिकरण गरिराख्नु पर्दैन। कृष्ण भावना स्वयंमा नै एउटा शुद्धिकरण प्रक्रिया हो। यो भक्ति सेवा भगवत प्राप्तिको प्रत्यक्ष विधि हो। सँगसँगै यो सजिलो पनि छ र दिव्य पनि छ। 4 मानिसले न त कर्मबाट विमुख भएर मात्रै कर्मफलबाट मुक्ति पाउन सक्दछ, न त सन्यास वा त्यागद्वारा मात्रै जीवनको पूर्णता प्राप्त गर्न सक्दछ। तात्पर्य, भौतिकतावादी मानिसहरूका हृदयलाई पवित्र पार्नका लागि शास्त्रमा जे जस्ता कर्तव्य पालन गर्ने कुराको व्यवस्था गरिएको छ, ती सबै कर्तव्यहरू पालन गरेर हृदय पवित्र भएको व्यक्तिले मात्र सन्यास लिन सक्दछ। हृदय शुद्ध नभइकन सन्यास ग्रहण गर्दा त्यसमा सफलता पाउन सकिँदैन। अनुभवसिद्ध दार्शनिकहरू भन्दछन्, सन्यास ग्रहण गरेपछि वा सकाम कर्मबाट विरक्त भएपछि मानिस नारायण समान नै भइहाल्दछ। तर यो सिद्धान्तलाई भगवान कृष्णले अनुमोदन गर्नुभएको छैन। हृदयलाई शुद्ध नपारिकन लिइने सन्यासले सामाजिक व्यवस्थामा असन्तुलन मात्र उत्पन्न गर्दछ। अर्कातिर आफ्नै निर्धारित कर्तव्य कर्महरू पुरा नगरिकनै पनि यदि कोही भगवानको दिव्य सेवामा लाग्दछ भने त्यस क्षेत्रमा उसले जे जति उन्नति गर्न सक्दछ त्यो भगवानद्वारा स्वीकार्य हुन्छ। बुद्धियोग स्वल्पमप्यस्य धर्मस्य त्रायते महतो भयात्, अर्थात् यस किसिमका नियमहरू अलिकति मात्र पालन गर्नाले पनि मानिस ठुलो भन्दा ठुलो कठिनाइबाट पार पाउन सक्ने हुन्छ। श्लोक 5 हरेक मानिसले प्रकृतिबाट आर्जित गुणहरूको अधीनमा रही तदनुसार कर्म गर्नै पर्दछ। कुनै पनि मानिस एक क्षणका लागि पनि केही न केही कर्म नगरी रहन सक्दैन। तात्पर्य, यो शरीरधारी जीवनको प्रश्न नभएर आत्माको स्वभावको कुरा हो। आत्मा सधैँ सक्रिय छ। आत्मा नहुने हो भने भौतिक शरीर चल्न पनि सक्दैन। यो शरीर त आत्माद्वारा सञ्चालित हुने एउटा मृत वाहन जस्तै हो। आत्मा भने सधैँ क्रियाशील रहिरहन्छ र एकछिन पनि निष्क्रिय रहँदैन। त्यसैले आत्मालाई सधैँ कृष्ण भावना युक्त सत्कर्ममा लगाइराख्नु पर्दछ, अन्यथा यो आत्मा मायाद्वारा निर्देशित व्यवसायमा संलग्न हुन पुग्दछ। भौतिक शरीरका सम्पर्कमा आउन साथ आत्माले भौतिक गुण ग्रहण गर्दछ। यस्ता आकर्षणहरूबाट आत्मालाई शुद्ध बनाइराख्नका लागि यसलाई शास्त्रसम्मत कर्तव्यमा लगाइराख्नु पर्दछ। तर यदि आत्मा कृष्ण भावना मृतका स्वाभाविक कार्यमा लाग्दछ भने उसले जे गर्दछ त्यसबाट उसको कल्याण नै हुन्छ। श्रीमद् भागवत 1:5-17 यो कुराको पुष्टि यसरी गरिएको छ। यदि कसैले कृष्ण भावना मृतलाई अँगालेको छ भने त्यसले शास्त्र सम्मत कर्म गर्न नसके पनि, राम्रोसँग भक्ति नगरेको भए पनि र आफ्नो स्तरबाट पतित भएको भए पनि त्यसलाई कुनै किसिमको अशुभ वा हानि हुँदैन। यसको विपरीत, यदि कसैले समग्र शास्त्र सम्मत कार्य त गरेको छ तर ऊ कृष्ण भावना भावित छैन भने त्यसको केही काम छैन। अन्ततः कृष्ण भावनाको यो स्तरसम्म पुग्नका लागि शुद्धिकरणको प्रक्रिया आवश्यक छ। सन्यास वा अन्य कुनै शुद्धिकरणका प्रक्रियाहरू कृष्ण भावनाको परम लक्ष्यसम्म पुर्याउनका लागि हुन्, किनभने कृष्ण भावना बिना सबै कुरा अर्थहीन छन्।
श्लोक 6 जसले कर्मेन्द्रियहरूलाई अधीनमा राखेको छ तर मनले इन्द्रियका विषयहरूको मात्रै चिन्तन गरिरहन्छ भने त्यसलाई कपटी वा पाखण्डी भन्नुपर्दछ र त्यसले स्वयं आफैलाई नै धोका दिइरहेको हुन्छ। तात्पर्य कयौं यस्ता ठगहरू पनि छन् जो कृष्ण भावनामृतमा रहेर कार्य गर्न स्वीकार गर्दैनन् तर देखावटी ध्यान गर्ने गर्दछन्। वास्तवमा यस्ता मानिसका मनमा सधैँ इन्द्रिय भोगकै चिन्तन चलिरहन्छ। यस्ता कपटीहरूले आफ्ना अनुयायीहरूलाई कुमार्गतिर लैजान शुष्क दार्शनिक व्याख्यान पनि दिने गर्दछन् तर ती व्यक्तिहरू यो श्लोक अनुसार सबैभन्दा ठूला ठगहरू हुन्। इन्द्रिय भोगका लागि गृहस्थ वा अरू कुनै आश्रममा रहेर पनि कार्य गर्न सकिन्छ। आफ्नो अवस्था वा मर्यादा अनुरूपको विधि विधानलाई पालन गर्ने मानिसले बिस्तारै आफ्नो आत्मशुद्धिका प्रक्रियामा उन्नति गर्दै जान्छ तर जो आफूलाई योगीका रूपमा प्रदर्शित गर्दै इन्द्रिय तृप्तिका विषयको खोजीमा लागिरहन्छ त्यो सबैभन्दा ठूलो धूर्त हो, चाहे उसले कति नै दार्शनिक उपदेश किन नदियोस्। त्यस्ता व्यक्तिको ज्ञानको कुनै मूल्य हुँदैन किनभने त्यस्ता पापपूर्ण व्यक्तिका ज्ञानको प्रभावलाई भगवानकी मायाले अपहरण गरिदिन्छन्। त्यस्ता ठगहरूको मन सधैँ अपवित्र रहन्छ त्यसैले तिनीहरूका यौगिक ध्यानको पनि कुनै मूल्य रहँदैन। श्लोक 7 अर्कातिर मनद्वारा कर्मेन्द्रियहरूलाई नियन्त्रणमा राख्ने प्रयत्न गर्ने निष्ठावान व्यक्तिले यदि अनासक्त रहेर कृष्ण भावनामय कर्मयोग गर्दछ भने त्यो व्यक्ति अति श्रेष्ठ मानिन्छ। तात्पर्य इन्द्रिय तृप्तिका लागि र विलासी जीवन बिताउनका लागि देखावटी किसिमको अध्यात्मवादी हुनुभन्दा आफ्नो निजी व्यवसायमा लागेर जीवनको उद्देश्य पूर्ति गर्नु राम्रो हो। सांसारिक बन्धनबाट मुक्ति पाउनु र भगवत धाममा प्रवेश गर्नु नै जीवनको परम उद्देश्य हो। मानिसको प्रमुख स्वार्थ वा स्वार्थ गति भन्नु नै भगवान विष्णुलाई प्राप्त गर्नु हो। जीवनको यही लक्ष्य प्राप्त गराउने उद्देश्यले नै सम्पूर्ण वर्णाश्रम व्यवस्थाको विधान गरिएको छ। एउटा गृहस्थ पनि कृष्ण भावनामा रहेर नियमित सेवा गर्नाले उक्त लक्ष्यसम्म पुग्न सक्दछ। आत्म साक्षात्कार गर्नका लागि मानिसले शास्त्रमा वर्णन गरिए अनुसार संयमित जीवनयापन पनि गर्न सक्दछ र आसक्त नबनिकन आफ्नो कर्म गर्दै रहन पनि सक्दछ। यसरी नै उसले प्रगति गर्न सक्दछ। आफूलाई धार्मिक वा आध्यात्मिक देखाएर निर्दोष मानिसहरूलाई ठग्ने मिथ्याचारी पाखण्डीहरू भन्दा त निष्ठापूर्वक आफ्नै काम गरिरहने व्यक्ति धेरै उत्तम हुन्छ। आफ्नो जीविकाका लागि ध्यानको ढोङ गर्ने पाखण्डी ध्यानी भन्दा इमान्दारितापूर्वक गल्लीमा बढार्ने कुच्चो लगाउने व्यक्ति कता ठुलो हुन्छ। श्लोक 8 तिमीले आफूलाई तोकिएको कर्म गर, कर्म नगर्नु भन्दा गर्नु उत्तम हो। काम नगरिकन तिमीले आफ्नो शरीरको पालन पोषण पनि गर्न सक्दैनौ। तात्पर्य कयौं यस्ता छदमवेशी देखावटी ध्यानीहरू छन् जसले आफूलाई उच्च कुलीन भएको मिथ्या वर्णन गर्दछन् र कयौं यस्ता ठूला व्यवसायी व्यक्तिहरू छन् जसले आध्यात्मिक जीवनमा प्रगति गर्नका लागि सबै कुरा त्यागिदिएको धाक लगाएर आफूलाई ठूलो देखाउन चाहन्छन्। तर भगवान कृष्णले अर्जुन यस्ता प्रकारका मिथ्याचारी बनुन् भन्ने चाहनुहुन्न थियो। उहाँ त अर्जुनले क्षत्रियका लागि निर्धारित गरिएको कर्तव्य नै गरून् भन्ने चाहनुहुन्थ्यो। अर्जुन एक गृहस्थ र एक सेनापति पनि थिए। त्यसैले अर्जुनका लागि एउटा गृहस्थ क्षत्रियका लागि निर्धारित धार्मिक कर्तव्यहरू पालन गर्नु नै राम्रो हुन्थ्यो। यस किसिमका नियत कर्म गर्नाले सांसारिक मानिसको हृदय बिस्तारै शुद्ध र सफा हुँदै जान्छ र ऊ एक दिन भौतिक कल्मषहरूबाट मुक्त हुन पुग्दछ। जीवन निर्वाहका लागि गरिने त्यस किसिमको तथाकथित त्यागलाई न त भगवानले नै मन पराउनुहुन्छ न त कुनै शास्त्रले नै अनुमोदन गर्दछन्। जेसुकै भए पनि मानिसले शरीर र आत्माको रक्षाका लागि केही न केही काम त गर्नै पर्दछ। भौतिक वासना वा प्रपञ्चहरूबाट शुद्ध नभइकन अनुत्तरदायी ढङ्गले कर्म गर्न छोड्नु हुँदैन। यस भौतिक जगत प्राय सबै व्यक्ति भौतिक प्रकृतिमाथि आफ्नो प्रभुत्व कायम गर्ने वा इन्द्रिय तृप्ति गर्ने अपवित्र प्रवृत्तिहरूबाट ग्रस्त रहन्छन्।
यस किसिमका दूषित प्रवृत्तिहरू शुद्ध हुनु आवश्यक छ। निर्धारित कर्मद्वारा आफ्ना प्रवृत्तिलाई शुद्ध नपारिकन मानिसले तथाकथित आध्यात्मवादी बन्ने प्रयास गर्नु हुँदैन र आफ्ना सम्पूर्ण कर्महरू छोडेर अर्काको भरमा बाँच्ने कोसिस गर्नु पनि हुँदैन। ल अध्याय 3 को श्लोक 8 सम्म आज मैले पढेर भ्याएँ। बाँकी 9 देखि भोलि म कन्टिन्यू गर्नेछु है त। हरे कृष्ण।